found our place on the branch of an old gum tree. Our feet would sway to a voice in the breeze. And birds would sing on the banks of a narrow stream. These memories will stay with me. जाडो दिन छ नि त छोडिदियो उताबाट त नहाल We made our way to a hill beside the sea. With salt in the air and sand on our feet. We felt the sun as it burned upon our skin. These memories. त्यहाँबाट चिर्के सक्यो सुब्बाले भन्छ अब ठुल्ठुलो मोटो मोटो हाल्ने त्यही बनाउने टाइममा आउँछ Dale, dale. छोडिदिन्छ त्यस्तो भइरहेको छ Will stay with me. Now I'm far away. These memories still remain. Now I'm far
परिबुटो कराइदिन्छ उनीहरूले चलाउँदा चाहिँ मस्त मिठो है चर्को भएको नुनै गरिहाल्छ त्यो चिनी धेरै खाने कम खाने नुन कुरो धेरै खाने सस्तो कुरो तेल धेरै भयो भने धेरै भयो त्यो मेरो दम जाओ झन् नर नि यहाँ निकालेर राखेको यहाँ खुर्सानी खानु पर्यो बारेमा आएको बल्ल फुल्न लाग्यो त्यो केही नभए भइहाल्छ सबले चम्चा मान्दिनँ म हातमा लिन्छु म सासले तिम्रो त्यही सास गाँचा मेरो लोभी नबनु कसरी कान्छी पर्छ नि अप्ठ्यारो कि त पनि अन्धो यहाँका लाटो मन मेरो भौनी बिच्छली क्या पूछे दिल मेरा तुमसे तो आदत लगी है तेरी पानी त पर्दैन होला यार चिकुवा मसलाको दिएर हाल्ने मसला त लास्टमा हो त्यो लास्टमा त्यो प्याज त्यो के अरे त्यो पिरो टमाटर सँगै हाल्छ के हो त्यो साथ पखाइ सुनाएर अब आगो मसला त हालिन्छ नि मसला हालेको पुरा बेकार हुन्छ मसला हाल्यो मोल्नु भाइ राम्रो पाकेपछि बल्ल त्यो गरेर त मसला हालेपछि त तल आउँछ ओ मैया मैनू याद ओ मैया मैनू याद पिरो त हाल्नु पर्छ है धेरै नि मस्त पिरो थोरै हाल्न रातो ल्याउनु पर्छ कि थोरै हाल त्यो पिरो आउन्न के हाल यो घाटे क्याको मात्र हुन्छ क्या खुर्सानी हाल्यो त्यो अर्को ल है खाएसमा सला चरा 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 है काट्नु खाइसक्यो भन्नु र यो हल्का हाल्न त्यो यो अझै हाल्ने होइन त्यो थोरै हाल्नु मिट मसला पानी पऱ्यो भयो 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 परे के पानी उस गरिदिउँ चलाम क्या चला चलाउन नि मलाई सोध्नु पर्छ नि यार कहिले कहिले त म भिडियो बनाउँदा तैँले नि पकाइ हुन्छ है आधा आधा तार
गरेको मेरो याद आउँदा तारा हेरी हाँसिदिनु है तिम्रो त्यो यादहरू अझै मनभित्र दबिरहेछ त्यसैले साथी आज पागल प्रेमी कवि भएको छ कथामा राजा एक्लै रानी छैन कवितामा राजा चाहिँ नचाभित्र राज्यको चाहिँ रमिता छ राजकुमार एक्लै बाँच्छ साथमा उसको रानी छैन रानीको प्रेमको डोरो आर्कोसँग बाँधिँदैछ साथ सधैँ दिन्छु बन्ती छोडेर गई खाली भई म विश्वास कसको गरौँ दुनियाँ नै चालिरहेछ साथी चलिरहेछ मेरो कसलाई के थाहा कस्तो भएको छ मायाको कदर छैन आजकल सबलाई सस्तो भएको छ पनि के म जाते अरूलाई नै रुवाएर मन नै हुन्छ प्रयास गर्छु बुझाएर बाँच्नुको के अर्थ रहेछ अहिले पाउँदिन Found our place on the branch of an old gum tree. Our feet would sway to a voice in the breeze. And birds would sing on the banks of a narrow stream. These memories will stay with me. ल आजको हाम्रो यो लास्ट शेरको घाँस खिलाता है हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद आजको भिडियो यही समाप्त हुन्छ